र आज चाहिँ हाम्रो चारधाममा अन्तिम पूजा हुँदैछ है। र म चाहिँ अब बस्नु पाउँदिनँ कारण अब म बाहिर जानुपर्ने छ है। र आज चाहिँ धुमधाम चारधाममा चाहिँ धुमधाम हुँदैछ। म चारधाममा आएको थिएँ बिहानै है। यस्तो छ हाम्रो चारधामको नजारा चाहिँ है। यस्तो छ, अहिले खोलेको पनि छैन, त्यसले गर्दाखेरि बिहान बिहान भएकोले गर्दाखेरि है अलिकति तपाईँहरूलाई अब नजारा देखाउनु पाउँदैन। यहाँ एउटा लज छ है, लज कम होटेल है। यहाँ आगे ड्युटी गर्नु छ पनि आगे यस्तो छ है। हाम्रो चारधाम चाहिँ झिलिली छ है। झिलिली अहिले चाहिँ फुलहरू फुलिरहेछ। ऊ तल एउटा होटेल देख्नुहुँदैछ, यहाँनिर चाहिँ हामीले टिकट काउन्टर हो, टिकट लिनुपर्छ भित्र जानुभन्दा अगाडि। यहाँ तलको काउन्टर छ, यहाँ तलको होटेल छ, राम्रो छ। यो ब्रेकफास्टहरू राम्रो पाउँछ, खानाहरू राम्रो पाउँछ। यहाँनिर चाहिँ अब कहाँबाट आयो भनेर चाहिँ यो डेस्टिनेसन दिने जग्गा है, दिने जग्गा यस्तो झिलिली बनेको छ हाम्रो नाम्ची चाहिँ। हाम्रो चारधाम चाहिँ यस्तो झिलिली चाहिँ अहिले चाहिँ हेर्नुहोस् है। म तल फाटकसम्म तपाईँहरूलाई देखाउने छु है, कन्टिन्यू राम्रो छ। अहिले त दामी बनाएको छ, किनभने अब यो अब सालमा एकताल पूजा हुन्छ है। त्यो पूजाले गर्दाखेरि दामी हुन्छ। यो साइडको है, साइडमा यस्तो छ। प्लस हाम्रो चाहिँ अब पूजा हुँदै पछि यो सबै झन्डाहरू चेन्ज हुन्छ यहाँनिर है। अन्त आउनुहोस् है तपाईँहरू, को मेरो पेज हेर्नुहुन्छ है, चारधाम आउनुहोस्, घुम्नुहोस्, राम्रो छ जग्गा। म भित्र अहिले पस्नु पाइनँ कारण अब अलिकति हतार भएकोले गर्दाखेरि है। अब हतारमा भए पनि भिडियो चाहिँ बनाइराखेको, आज लास्ट दिन भनेर रिमेम्बर है, तपाईँहरूलाई पनि यादगार हुन्छ भनेर सबैलाई है, सबैको लागि हो भनेर हेर्नुहोस् है। यस्तो साइडमा फुलहरू पनि फुलिरहेछ है, हेर्नुहोस् है फुल हो। यस्तो फुलहरू आयो, गाडीहरू आउनु थाल्यो अब पूजाले गर्दाखेरि। बिहान अब जग्गा पाउँदैन भनेर चाहिँ आउनु थालेको छ हो। हेर्नुहोस् झिलिली छ, झिलिली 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 बनाएको चाहिँ हाम्रो नाम्चीको चारधाम चाहिँ अहिले चाहिँ हेरी एकदम दामी दामी हो। हेर्नुहोस् सबैति भित्तामा यो त्यहाँ नै फुल फुलिरहेछ। यस्तो चाहिँ हाम्रो चारधामको बाटो हो। डाउन आउँदाखेरि अप हो। हेर्नुहोस् फुल यहाँनिर यस्तो बनाएको छ हो, यस्तोहरू छ फुल। हेर्नुहोस् है मन्दिर हो, त्यसले गर्दाखेरि फुल त अब जाहिरसी बात हो, हुन्छै हुन्छ। फुल टिप्नु पाउँदैन, उमाले दाजुले फुल हेरिदिँदैछ हो। यतापट्टि मुनिपट्टि चाहिँ अब रोज गार्डन हो। यहाँबाट चाहिँ अब अलिकति अगाडि चाहिँ फेरि दोङबाली रिसोर्ट हो। दोङबाली रिसोर्ट यो माथिको चाहिँ दोङबाली रिसोर्ट हो। यहाँ चाहिँ मुनि चाहिँ अब यसो खाने जग्गाहरू हुन्छ, होटेल टाइपको हो। यो चाहिँ दोङबाली रिसोर्ट हो। यहाँबाट जान्छ है उकालो। यसो झन्डाहरू देख्नु हुँदैछ होला तपाईँहरूले है, दामी भनेको छु। गाडी देख्नु भयो होला, आउन थाले अब फटाफटी। अब तपाईँहरूलाई म रोज गार्डनको इन्ट्रीसम्म चाहिँ देखाउँछु हो, त्यहाँदेखि फोन गर्छु किनकि बाटो अलिकति अप्ठ्यारो छ हो, ओह्रालो साह्रो भएकोले गर्दाखेरि। यो चाहिँ अब रोज गार्डन पस्ने बाटो है। यहाँभित्र चाहिँ रोज गार्डन छ, तर फिलहाल अहिले चाहिँ अब रोज छैन होला है, सबै झरेको होला। यो रोज गार्डनको अगाडिको यो साइडमा हो। हेर्नुहोस् है, तपाईँहरूलाई यो सबै देखाएको कारण चाहिँ किनभने हाम्रो नाम्ची हो, हाम्रो प्यारो नाम्ची है। त्यसले गर्दाखेरि सबैजना आइदिनु भयो, हेरिदिनु भयो, भिजिट गरिदिनु भयो भने हामीलाई राम्रो लाग्छ, हामीलाई खुसी लाग्छ। आउनुहोस् है। सानो बाटोको भएकोले गर्दा यस्तो भिड छ हो। झिलिली चाहिँ झिलिली, नाम्ची चाहिँ झिलिली छ, हाम्रो चारधाम झिलिली छ। दामी बनाइदिएको छ है, राम्रो छ। साइडमा यस्तो सिनेरीहरू छ हो। यता यस्तै छ हो। यो तल चाहिँ फेरि मेरो साथीको होटेल हो। दामी छ। यहाँदेखि उता तेर्सो जानु भयो भने चाहिँ फेरि हेलिप्याड पुग्छ हो। यहाँदेखि उकालो चाहिँ चारधाम, यहाँदेखि तेर्सो चाहिँ हेलिप्याड। ल धन्यवाद।